सो आज चाहिँ म म्यागी बनाउँदै जाँदैछु गाइज हैन। फर्स्टमा चाहिँ मैले प्याज, टमाटर, क्याप्सिकम र पुदिना र धनिया मैले हरी मिर्ची काटिसकेको छु है। अब चाहिँ म मैले एउटा भाँडामा तेल पनि जिरा पनि लगाएँ र मैले अगाडि काटेको तरकारी पनि मैले त्यो जिरा र तेलमा एड गरिसकेँ गाइज है। अलि थोरै भयो भने मैले मिक्स गर्छु है। र त्यसमा मैले सोयाबिन पनि एड गरिसकेँ गाइज है। र त्यसमा मैले टमेटा पनि एड गरेँ है। अहिले त सबै तरकारी हालिसकेपछि यसलाई चाहिँ अलि रातो भएर पनि खिलाउनुपर्छ, रातो हुनसम्म खिलाउनुपर्छ। सो खिलाएर रातो पनि भइसक्यो, एकदम चिटिक्क भयो हैन, एकदम मिठो पनि छ भनौँ। ल अब म यसमा चाहिँ मसलाहरू एड गर्न जाँदैछु गाइज। सो फर्स्टमा चाहिँ म्यागी मसला मैले एड गर्दै जाँदैछु है। सो त्यसपछि मैले अर्को म्यागी मसला पनि एड गरिसकेँ यसमा हैन। म्यागीभित्रको मसला मैले एड गरिसकेपछि अनि अर्को मसलामा एड गर्दै जाँदैछु। सो यसमा चाहिँ मैले फर्स्टमा चाहिँ चिल्ली पाउडर हालेँ हैन, अनि त्यसपछि नमक हालेँ हैन, अनि त्यसपछि चिकन मसला, अनि त्यसपछि गरम मसला एड गरिसकेपछि अनि थोरै नमक हालेँ। सो सब मसला हालिसकेपछि मैले चाहिँ यसलाई अलि मिक्स गर्नतिर लागेँ हैन। अनि यसलाई मिक्स गरेर राम्रोसँग यसलाई मिक्स गरेपछि अब पानी एड गर्न जाँदैछु गाइज है। सो मैले यसमा कति चाहियो त्यति पानी पनि एड गर्न लाग्छु है। अब पानी एड भइसकेपछि अब चाहिँ अलिअलि यसलाई मिक्स। सो सबै पानी सामी मैले मसला सबै हालिसकेँ। अब यसमा चाहिँ मैले पानी हालेर अलि चाहिँ यसलाई हाल्न थालिन्छु। सो सबै हालिसकेपछि मैले यसमा म्यागी पनि एड गर्न थालिसकेको छु है। अब म्यागी चाहिँ चारवटा म्यागी छ मैले एड गर्न लाग्छु है। भिडियो अन्तिमसम्म हेर्नु होला, कस्तो लाग्छ है। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र तपाईहरु पनि यस्तै बनाउन चाहनुहुन्छ भने भिडियोको मार्फत हेरेर बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ चारवटा म्यागी एड गरिसकेँ है। अब यसलाई चाहिँ थोरै म हिलाउँछु हैन। अब हिलाइसकेपछि अलि यसलाई गिलो हुन दिनुपर्छ। अनि पाकेपछि अब त्यसमा अलिअलि पानी छर्दैछु माथि ल है। सो सबै चिज रेडी भइसकेपछि है मैले यसमा चाहिँ अब धनिया चाहिँ एड गर्दैछु, धनिया एड गर्दैछु गाइज है। र त्यसपछि मैले यसमा पुदिना पनि एड गर्न लाएँ हैन। पुदिना मतलब पतिनो भन्छ हाम्रोतिर चाहिँ, तर त्यो पनि एड गरिसकेपछि लास्टमा मैले अब अन्डा पनि एड गर्नेछु। सो मैले लास्टमा अन्डा पनि एड गरेपछि हैन अलि थोरैलाई मिक्स गर्दैछु, किनकि अन्डालाई पनि अलिक गरम होस् भन्ने भयो नि त। ल कस्तो लाग्छ गाइस, तर मिठो छ हैन खानालाई चाहिँ। तपाईहरुलाई पनि यस्तो म्यागी चाहियो भने हैन भिडियो हेरेर बनाउन सक्नुहुनेछ। सो मैले अन्डा पनि मिक्स गरेपछि म्यागी चाहिँ एकदम बबाल बनेको छ गाइस है। ल तपाईहरुले पनि बनाउनु होला। बनाउन चाहिँ म बसिरहेको छु है। म्यागी बनाए चाहिँ मैले, तर कस्तो लाग्यो गाइसहरु ल भिडियोलाई हेरेर साथ